हरि ओम, जय श्रीमन्नारायण, ओम नमो भगवते वासुदेवाय। श्रद्धालु भक्तबिंद, पृथ्वी र जल तत्व उदित हुँदा यो प्रकृतिमा प्राणीमा कस्तो प्रवाह कस्तो फल प्राप्त हुन्छ, मानिसमा कस्तो फल प्राप्त हुन्छ, यसको वैज्ञानिक वैदिक सामाजिक सांस्कृतिक लगायत हामीले कारण व्याख्या गर्ने जमर्को गर्यौँ। अब त्यस तत्व उदित हुँदा कस्तो फल प्राप्त हुन्छ ध्यान दिएर श्रवण गर्नुहोला। हरि ओम। दुर्भिक्षम राष्ट्रभंग स्यात् उत्पत्तिश्च विनाश्यते अल्पात् अल्पतरा वृष्टि अग्नि तत्त्वं वहेद् यदि। अर्थात तेज तत्व यसलाई अग्नि तत्व पनि भनिन्छ। तेज अर्थात प्रकाश, प्रताप, राग, ताप। यो तेज तत्व उदित हुँदाखेरि दुर्भिक्ष राष्ट्र नाश हुने, धन सम्पत्तिको नाश हुने, अत्यन्त कम वृष्टि पनि हुन्छ। अर्थात् यसको वैज्ञानिक कारण बुझ्नु होला। तेज तत्व बढ्दाखेरि अग्निको तापमान, तापक्रम बढ्दाखेरि पृथ्वीमा अनावश्यक रूपमा पृथ्वीको तापक्रम पनि बढ्दछ। फलतः पृथ्वीको तापक्रम त्यो तेज तत्व बढी हुनाले तापक्रम पनि बढ्दछ र फलतः त्यसले चाहिँ यो जुन वृष्टि जुन वर्षा हुन्छ वर्षा पनि सन्तुलित मात्रामा वर्षा हुँदैन अनि पृथ्वीको माटो पनि उर्वर माटो पनि खण्डहर हुन पुग्छ, मरुभूमि तुल्य हुन पुग्छ, अर्थात् कठोर चट्टान जस्तो बन्न पुग्दछ। फलतः त्यहाँ जल पनि तातो हुन्छ र जलमा रहेका जीव जन्तुलाई पनि असर गर्दछ। हामी त्यो अन्न खाएर बाँच्दछौँ त अन्न पनि राम्रोसँग उब्जाउ हुँदैन। विभिन्न प्रकारका केमिकल प्रयोग गरेर अन्न उब्जाउ गर्नुपर्ने हुनाले हामीले खाने अन्नमा पनि त्यो केमिकल जन्य चिजले गर्दा हाम्रो अन्न पनि विषादी युक्त हुन्छ र हामीलाई विभिन्न प्रकारका रोग व्याधिले समात्छ। त्यस्तै तेज तत्त्वले गर्दा त्यो वृक्ष लगायतका जति पनि प्रकृति रहेका छन् प्रकृतिमा पनि असर पर्दछ। असर पर्ने हुनाले अक्सिजन हामीले फेर्ने हावा पनि तातो हावा हुन्छ, लू लागे जस्तो हुन्छ र हामीलाई श्वास प्रश्वासमा समस्या हुन्छ। जब मानिसले राम्रोसँग श्वास प्रश्वास दिन सक्दैन, हरेक व्यक्तिलाई एक दिनमा लगभग 16 केजी अक्सिजन चाहिन्छ तर हाम्रो प्रकृतिको मात्राले गर्दा हामीले 8-8.5 केजीभन्दा बढी प्राप्त गर्न सकेको छैन। फलत हामीलाई विभिन्न प्रकारका रोग व्याधिहरूले समातिरहेका हुन्छन्। पाउनुपर्ने अक्सिजनको मात्रा हामीले पाएको छैनौँ। हामीले खाने खानाले अक्सिजन प्राप्त हुँदैन, पाउने प्रकृतिबाटै हो। चाहे अरबपति होस्, चाहे रोडमा हुने होस्, चाहे पिएचडी होल्डर होस्, चाहे अनपढ गँवार होस्, हामी सबैलाई उत्तिकै मात्रामा अक्सिजन चाहिन्छ र त्यो अक्सिजन प्राप्त हुने केवल प्रकृतिबाट मात्रै हो। तर त्यस तत्त्वको उत्तम प्रतापले गर्दा त्यो अक्सिजनको मात्रा पनि कम हुन्छ, फलतः मानिसमा रोग व्याधिको सृजना हुने, प्राणीहरूमा असर गर्ने, प्रकृतिमा पनि असर हुने हुनाले प्रकृतिको तापक्रम पनि एकदम बढ्दछ। अहिलेको ग्लोबल वार्मिङ जुन एकदमै हाइली इस्यु रहेको छ, ग्लोबल वार्मिङ जुन विश्वभरि रहेको छ, विश्वको चुनौती हो ग्लोबल वार्मिङ भनेको। विश्वको चुनौती ग्लोबल वार्मिङ र यो जुन अहिलेको एटम बम लगायतको न्युक्लियर बमहरू र अर्को भनेको जुन हाम्रो अहिले एआई आर्टिफिसियल इन्टेलिजेन्स आइटीको उच्चतम विकास भनेको अहिलेको अब भोलि भविष्यको लागि चाहिँ ठुलो समस्या सृजना भइरहेको छ। फलतः त्यस तत्त्वको वृद्धिले गर्दा सबै क्षेत्रमा दुर्भिक्ष हुने, नाश हुने। जब व्यक्तिमा समस्या पर्छ, प्रकृतिमा समस्या पर्छ, प्राणीमा समस्या पर्छ, राष्ट्र पनि नाश हुँदै जान्छ। अर्थात् राष्ट्रको चौतर्फी सर्वाङ्गीण क्षेत्रमा समस्या सृजना हुन्छ, धन सम्पत्तिको नष्ट हुन्छ। यदि मानिस रोगी मात्रै छ भने हस्पिटल त धनी बन्ला तर अन्य क्षेत्रहरू चाहिँ समस्यामा पर्दछन्। विद्यार्थी विद्यालय खुलेका छन् तर विद्यार्थी पढ्न जान सक्दैन। जीव जन्तुमा समस्या, व्यक्तिमा समस्या, धन सम्पत्तिको नाश हुन्छ र त्यस तत्त्वको वृद्धिले गर्दा जुन जति मात्रामा हुनुपर्ने वृष्टि पनि हुन पाउँदैन। त्यसले गर्दा झन्झन् विकराल परिस्थिति सिर्जना हुन्छ। यसले गर्दा वैज्ञानिक रूपमा व्याख्या गरौँ, सामाजिक रूपमा व्याख्या गरौँ, भौगोलिक रूपमा व्याख्या गरौँ, सर्वाङ्गीण रूपमा व्याख्या गर्दा यो तेज तत्त्वको उदितमले गर्दा विभिन्न प्रकारका समस्या सिर्जना हुन्छ जुन हामीले अहिले प्रत्यक्ष रूपमा भोगिरहेका छौँ।
सजर्मृन् तसर्थ त्यस तत्त्वको उच्चतम वृद्धिलाई रोक्नको लागि पृथ्वी जल तेज वायु र आकाश तत्त्वलाई ब्यालेन्स मिलाउनु पर्छ। हामीले जति नै एडभान्स टेक्नोलोजीको कुरा गरे तापनि, हामीले जति नै विकास भौगोलिक भौतिक विकासको कुरा गरे तापनि, मेटेरियल वर्ल्डको परिकल्पना गरे तापनि, जबसम्म हामीले हाम्रो प्रकृति अनुकूलको विकास गर्दैनौँ, प्रकृति अनुकूलको जीवन पद्धति प्राकृतिक जीवन पद्धति हुँदैन, प्रकृति अनुकूलको हाम्रो विचार हुँदैन, प्रकृति अनुकूलको हाम्रो खानपान हुँदैन, प्रकृति अनुकूलको हाम्रो एक्टिभिटिज गतिविधि हुँदैन, तबसम्म मानिस त्यही प्रकृतिबाट बनेको मानिस अन्ततोगत्व अत्यन्त दर्दनाक अवस्थामा पुग्ने परिस्थिति भएको भइसकेको छ। यसबाट सबैमा चेतना आउनु आवश्यक छ। सो बी अवेर, हामी सबैजना अवेर बनाउँ, हामी जुन देव शान्ति अन्तरिक्ष गौ शान्ति पृथ्वी शान्ति आप शान्ति ओखदय शान्ति वनस्पतय शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगौ शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेदि, यतिकै भनिएको होइन, बाह्रवटा शान्ति, बाह्रवटा शान्ति हुनै पर्ने जरुरी छ। पृथ्वी शान्ति, आकाश शान्ति, जल शान्ति, वनस्पति शान्ति, यो ब्रह्म आत्म शान्ति, बाह्र प्रकारका शान्ति रहेका छन्। यो शान्तिले मात्रै हाम्रो सबै प्रकारको विकास सम्भव छ सज्जनवृन्द। त्यही भएर हाम्रो वैदिक वैज्ञानिक शास्त्रलाई मनन गर्दै जीवनमा लागू गरौँ, सबैको जीवन महामानव तुल्य बन्नेछ, यो धरती स्वर्ग बन्नेछ। हरि ओम तत्सत्।